सरकार वालाहरूले विश्वमा नागरिक समुदायको खुलापन खुम्चिँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। विश्व सामाजिक मञ्चमा नेपाल गैर सरकारी संस्था महासंघले गरेको अन्तर्क्रियामा सरकारवालाहरूले यस्तो चिन्ता व्यक्त गरेका हुन्। विश्वभरका सरकारले नागरिक समुदायको भूमिकालाई कम महत्व दिएको र खुलापन खुम्च्याउँदै लगेको बताएका छन्। नेपाल स्थित अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको छाता संस्था एआइएनका अध्यक्ष भगवान श्रेष्ठले दक्षिण एसियाको तुलनामा नेपालमा नागरिक समुदाय र खुलापन राम्रो मानिए पनि बिस्तारै खुम्च्दै गएको बताए। विद्यमान नीति तथा अभ्यासको कारणले नागरिक समुदायले धेरै खुलापनको महसुस गर्न नपाएको उनको भनाइ छ। अध्यक्ष श्रेष्ठले नेपालमा कर्मचारी तन्त्र र प्रक्रियागत झन्झटले पर्याप्त काम गर्न सक्ने वातावरण नभएको बताए। You all know the role of civil society is very pivotal in social, economic and environmental equity and justice, health and well-being, peace and prosperity, democracy and human rights, as well as development and humanitarian efforts. कार्यक्रम राष्ट्रिय मानव अधिकार आयोगका सदस्य लिली थापाले नेपालमा गैर सरकारी संस्था र नागरिक समाजको भूमिकालाई नजरअन्दाज गर्न नसकिने बताइन्। नेपालको सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका नागरिक समुदायको रहेको उनको भनाइ छ। नागरिक समाज र खुलापनबारे अझ धेरै छलफल र बहस हुन आवश्यक रहेको भन्दै यसको महत्त्व सबैलाई बुझाउन जरुरी रहेको बताए। Actually shifted their roles from the social transformation to the political and the structural changes. We can remember how the civil society have played a very key role in transition of the monarchy from the monarchy to the federal. कार्यक्रममा युरोपियन युनियनको नेपालका लागि राजदूत भेरोनिक लोरेन्जोले नागरिक समाजको खुलापनलाई देशको आन्तरिक र विश्व राजनीतिले नकारात्मक असर गरिरहेको जिकिर गरिन्। राजदूत लोरेन्जोले सक्रिय र क्रियाशील नागरिक समाजले मात्र पर्याप्त प्राप्त लोकतन्त्र र समावेशितालाई बचाउन सक्ने दावी गरिन्। Where we face very difficult geopolitical dynamics. And you know that, you all know that, that an indispensable part of the equation is the role of civil society. सम्मेलनमा 92 मुलुकका करिब 40,000 मानिसहरूको सहभागिता रहेको छ। सम्मेलनमा 1,252 संस्थाका तर्फबाट 13 मूल विधामा आधारित भएर 400 कार्यक्रम हुनेछन्। सम्मेलनमा आर्थिक असमानता र आर्थिक न्याय, श्रम आप्रवासन, दासत्व, मानव बेचबिखन, जात काम र वंशमा आधारित भेदभाव, जाति जातीयता, आदिवासी छुवाछुत र हिंसा, खाद्य सम्प्रभुता, शान्ति, द्वन्द्व संचार, कानून, स्वास्थ्य, शिक्षा आदि विषयमा नागरिक आन्दोलनको भूमिकाबारे छलफल पनि भएको छ।